एकाएक भर्खरी कोइला सिरोइयाको हत्याको प्रयास कसले गर्यो त सब जानकारी सरकारी कागज कृत्य अभियोगमा रङ्गेली चारका वडा अध्यक्ष सहित 13 जनालाई पक्राउ गर्न अदालतको आदेश देउवासँग प्रधानमन्त्री प्रचण्डले भेटेपछि काङ्ग्रेस आन्तरिक छलफलमा सदनको अवरोध हटाउन माधव नेपालको ध्यान आकर्षण सहकारी ठगलाई जोगाएर सरकारले लोकतन्त्रमाथि आक्रमण गर्यो अध्यक्ष केसी एयरगन बोकेर हिँडेका युवा रूपन्देहीबाट पक्राउ निवर्तमान मुख्यमन्त्री कार्कीले निवास र गाडी कब्जा गरेको एमालेको आरोप संसद बाहिरबाट बजेट ल्याउने सोच छैन अर्थमन्त्री पुन झापामा माछा किसानमाथि छुरा प्रहार ओलीले रविको पक्ष लिएर गिरिबन्धुमा साथ खोज्दैछन् विश्व प्रकाश शर्मा र गृहमन्त्रीलाई अब संसद र सडकबाट बहिष्कार गर्नुपर्छ सभापति बानिया आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन सरकारी कागज कृत्य गरेर अंशभण्डाको जमिन असियारलाई एकलौटी पार्न सहयोग गरेको भन्दै परेको उजुरीमा जिल्ला अदालत मोरङले रङ्गेली नगरपालिका चारका वडा अध्यक्ष अवधेश मण्डलसहित 13 जनालाई पक्राउ गर्न आदेश दिएको छ उनीहरूमध्ये एकलौटी अंश लिने प्रयास गर्ने राजकिशोर शाहलाई आइतबार नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ प्रहरीका अनुसार वडा अध्यक्ष सहित अरू सबै फरार रहेका छन् पक्राउ सूचीमा कृत्यमा सहभागी भएर साक्षी बसेका रङ्गेली नगरपालिकाका उपमेयर झुमा पराजुली निरौलाका पति गणेश निरौला मालपोत कार्यालय विराटनगरका तामेली फाँटका प्रमुख तुलसीराम चौधरी मालपोत कार्यालय रङ्गेलीका मुद्दा फाँटका प्रमुख अर्जुन घिमिरे लेखापढी व्यवसायी लोकनाथ निरौला सहित 13 जना रहेका छन् जिल्ला अदालतले जेठ 9 गते उक्त आदेश जारी गरेको थियो त्यस्तै दर्शकबिन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले सहकारी ठगलाई जोगाएर सरकारले लोकतन्त्रमाथि आक्रमण गरेको बताएका छन् आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव राख्दै अध्यक्ष केसीले सरकारले सहकारी ठगेर मुलुकलाई बर्बादी पार्नेलाई जोगाउने षड्यन्त्र गरिरहेको बताएका हुन् अध्यक्ष केसीले सरकारको नीति तथा कार्यक्रमलाई आफ्नो पार्टीले समर्थन नगर्ने पनि बताए सहकारीमा ठगेर मुलुकलाई बर्बाद पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ यो लोकतन्त्रमाथिको आक्रमण हो गणतन्त्रमाथिको आक्रमण हो त्यस कारणले सत्ताधारीको दुन दुर्दशा छ यसको राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन विरोध गर्छ अर्थमन्त्री वर्षमान पुनले काङ्ग्रेसको नाराबाजी बीच आर्थिक सर्वेक्षण पेश गरेका छन् सभामुख देवराज घिमिरेको प्रतिपक्षको विरोध बीच सरकारको नीति तथा कार्यक्रममाथिको छलफल अगाडि बढाएका हुन् त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेलाई प्रयोग गरिरहेको टिप्पणी गरेका छन् आइतबार सरकार विरुद्ध काङ्ग्रेसले गरेको प्रदर्शनपछि
आयोजित सभामा बोल्दै उनले संसदीय छानबिन समितिमा गृह मन्त्रीको नाम जोड्न नहुने अडान एमाले अध्यक्ष ओलीको भएको बताए। गृह मन्त्रीलाई देखाएर पार्टी पङ्क्तिलाई जोगाउने ओलीको आशय रहेको महामन्त्री शर्माले आरोप लगाएका छन्। रवि देखाएर जोगाउनु पर्ने पार्टी पङ्क्ति छ, रविलाई साथ दिएर गिरी बन्धुमा साथ दिनु छ शर्माले भने। झापाका केपी ओलीलाई झापाका विश्व प्रकाशले जति बुझ्न भक्तपुरका रवि लामिछानलाई समय लाग्छ। अध्यक्ष ओलीको अडानलाई लिएर एमालेभित्र गम्भीर समीक्षा हुनुपर्ने बेला आएको शर्माले बताए। एमाले आज कुन वर्गको पक्षमा उभिन चाहन्छ शर्माले प्रश्न गरे। गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गर्दा उठाएका सवालबारे सबैमा छानबिन गर्न काङ्ग्रेस तयार रहेको भन्दै शर्माले अधिकार सम्पन्न आयोग बनाउन प्रधानमन्त्री र गृहमन्त्रीलाई चुनौती दिएका छन्। जसले दोषी हो उही जेल जाने उल्लेख गर्दै शर्माले एउटा नेताको गल्तीमा अरूले आरोप बोकेर बस्न नहुने बताए। महानधिवक्ता कार्यालयले गृहमन्त्री लामिछाने उपर कतै पनि अभियोजन नभएको भन्दै लेखेको पत्रबारे टिप्पणी गर्दै महामन्त्री शर्माले भने यो महानधिवक्ता कार्यालय राष्ट्रसभाको भारतीय संस्था हो, कहिले लेखेर दिन्छ सहकारीमा दोषी हुनुहुन्न भनेर कहिले लेखेर दिन्छ, दुईटा पासपोर्ट मुद्दा चलाउन पर्दैन भनेर उनले आक्रोश हुँदै पोखेका छन्। त्यस्तै दर्शकबिन झापामा माछा पालन गर्दै आएका किसानमाथि आक्रमण भएको छ। अर्जुनधारा नगरपालिका एकका 46 वर्षीय माछा किसान टङ्कबहादुर एकतेरमाथि गत जेठ 8 गते राति 11:30 बजे आक्रमण भएको थियो। अर्जुनधारा नगरपालिका एकमा करिब 5 वर्षदेखि 10 कट्ठा क्षेत्रफलमा माछा पालन गर्दै आएका टङ्कबहादुरमाथि 35 वर्षीय कृष्ण भनिनेले सन्तोष एकतेनले छुरा प्रहार गरी गम्भीर घाइते बनाएका हुन्। पीडितको छोरी सलिना एकतेनले सन्तोष विरुद्ध इलाका प्रहरी कार्यालय अनारमणिमा निवेदन दिएकी छिन्। बिएनसी अस्पताल वृत्ता मोडमा टङ्कबहादुर उपचारात रहेका छन्। टङ्कबहादुरमाथि अर्जुनधारा छमा रहेको माछा पोखरीको डिलमा बनाइएको छाप्रोमा सुतिरहेको बेला अचानक सन्तोषले आक्रमण गरेका थिए। टङ्कबहादुरको दुवै खुट्टा तथा शरीरका विभिन्न भागमा छुरा प्रहार भएको सलिनले बताइन्। सलिनाका अनुसार निन्द्रामा रहेका बेला सन्तोषले एकाएक आक्रमण गरेका थिए। राति आक्रमणपछि सन्तोषलाई छिमेकीहरूले समात्न खोजेका थिए तर छुरा देखाएर उनी भागेका थिए। इलाका प्रहरी कार्यालय अनारमणिका प्रहरी न्यायिक उपेक्षक प्रकाश विष्टका अनुसार सन्तोष अहिले फरार रहेका छन्। उनी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। फरार भएका व्यक्तिको खोजी भइरहेको छ विष्टले भने। त्यस्तै दर्शकबिन नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवतिमर भण्डारीले निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री निवास र 3 वटा कार कब्जा गरेको आरोप लगाएका छन्। आइतबार बसेको प्रदेश सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। निवर्तमान मुख्यमन्त्रीले हिजो आफू मुख्यमन्त्री हुँदा प्रयोग गरेको निवास चाबी लगाएर जानुभयो, काठमाडौँमा रहेको मुख्यमन्त्रीको निवासमा पनि चाबी लगाएर हिँड्नु भएको छ, राज्यको सम्पत्ति कब्जा गर्ने काम भएको छ भण्डारीले भने। उहाँले मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सम्बन्धी ऐन 2075 उल्लङ्घन गर्नुभएको र सवारी साधन समेत कब्जामा लिनुभएको छ। उनका अनुसार तत्कालीन मुख्यमन्त्री केदार कार्कीले भिभिआइपी 0627 नम्बरको कार र स्काइपियो सचिवले प्रयोग गर्ने 2046 नम्बर कार, प्रमुख स्वकीय सचिवले प्रयोग गर्ने 624 नम्बरको स्काइपियो र 2517 नम्बरको स्कुटर अहिलेसम्म नबुझाएका हुन्। निवर्तमान मुख्यमन्त्री कार्कीले आफू पदमुक्त भइसकेपछि 1 हप्तामा सबै निवास खाली गर्नुपर्ने र सामान फिर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्थाको
उल्लङ्घन गरेको उनले दावी गरे। कानुनको व्यवस्था अनुसार मुख्यमन्त्रीको पदबाट मुक्त भएपछि एक हप्ताभित्र निवास र प्रयोग गरेका सामान फिर्ता गर्नुपर्छ। त्यो किन गर्नुभएको छैन? अदालतमा मुद्दा चलिरहेको बहानाले राज्यको सम्पत्ति गैर कानुनी ढङ्गले प्रयोग गर्ने काम निवर्तमान मुख्यमन्त्रीले गर्ने सुहाउने काम होइन भण्डारीले भने। त्यस्तै दर्शकबिन एयरगन बोकेर हिँडेका एक व्यक्तिलाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सैना मैना नगरपालिका चार हडैया बस्ने 23 वर्षीय मोहन मल्हा रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय रनौरबाट खटिएको प्रहरीले बाटोमा हिँड्दै गरेको अवस्थामा हडैयाबाट शनिबार पक्राउ गरेको हो। उनले म्याजिङ नम्बर नभएको एयरगन बोकेर हिँडेको प्रहरीको भनाइ छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुन जस्तो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा चन्द्रगिरी नगरपालिका 13 घर भएकी 40 वर्षीय मैया बुढा थकिरहेकी छिन्। उनलाई शनिबार दिउँसो विमानस्थल प्रहरीले पक्राउ गरेको हो। भन्सार छली अवैध रूपमा सङ्कलन गरी लैजान लागेको करिब 70 ग्राम तोलको सुनको औँठी उनीबाट बरामद भएको हो। उनले बाह्य मुलुकबाट नेपाल आउने यात्रुको प्रयोग गरी भन्सार छलेर सुन ल्याएको आरोप लागेको छ। उनलाई कारवाहीका लागि विमानस्थल भन्सार कार्यालय पठाइएको छ। त्यस्तै दर्शकबिन पोखराका समस्याग्रस्त 7 सहकारीका पीडितहरूले भयङ्कर विरोध प्रदर्शन गरेका छन्। आइतबार पोखराको सिर्जना चोकदेखि पृथ्वी चोकसम्म उनीहरूले भयङ्कर प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनमा जिल्लामा सक्रिय 7 राजनीतिक दलहरूको पनि समर्थन रहेको छ। गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको सूर्य दर्शन सहकारीसँगै शिव शिखर सहकारी, इमेज सहकारी, प्राइम सहकारी, मित्र मिलन सहकारी, बिन्दावासिनी सहकारी र बलिदानी सहकारीका बचतकर्ता पीडितहरू सडकमा निस्किएका हुन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध भोलिसम्म अन्त्य हुने बताएका छन्। संसद सुचारू गर्ने विषयमा आफूले पहल गरेको र आजै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको घरमा गएर छलफल गरेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय छानबिन समिति बनाउन तयार रहेको बताउँदै संसद अवरुद्ध गर्न आवश्यक नभएको बताए। प्रधानमन्त्री प्रचण्डले भने अवरोधका बीच आगामी वर्षका लागि प्रस्तुत नीति तथा कार्यक्रममाथि जवाब दिनुपर्दा मलाई नमिठो पनि लागेको छ, दुःखको पनि महसुस भएको छ। यो स्थितिको अन्त्य गर्नै पर्छ। मैले प्रतिपक्षी दलका नेतासँग छलफल गरिरहेको छु। यो गतिरोध अन्त्यका लागि पहल भइरहेको छ। प्रधानमन्त्री प्रचण्डले सहमतिको नजिक पुगेको बताए। आज बिहान पनि काङ्ग्रेस सभापतिको घरमा पुगेर पनि सहमतिको लागि प्रयास गरेको बताए। उनले आज र भोलिसम्म बजेट व्यक्तित्व आउनु अघिसम्म समझदारी हुने विश्वास व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन सहकारी ठगी विरुद्ध प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सडकमा पनि उत्रेको छ। काङ्ग्रेसले आइतबार काठमाडौँको प्रदर्शनी मार्गमा विरोध प्रदर्शन आयोजना गरेको हो। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने नै संलग्न रहेको दावी गर्दै संसदीय समिति गठनको माग राखेर सदन अवरोध गरिरहेको काङ्ग्रेस आइतबारदेखि सडकमा उत्रिएको छ। गत फागुनमा गठबन्धन फेरिएर सहकारी ठगीमा मुछिएका रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री बनेपछि संसदीय छानबिन समितिको माग गर्दै सदन अवरोध गरिरहेको छ। संसदमा काङ्ग्रेसको नाराबाजीका बीच सरकार पक्ष पेलेर जान खोजेपछि काङ्ग्रेस सडकमा उत्रिएको छ। गत बुधबार बसेको काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पार्टीको काठमाडौँ, ललितपुर र भक्तपुर कार्य समितिको ब्यानरमा प्रदर्शन गर्ने निर्णय गरेको थियो।
प्रदर्शनमा काङ्ग्रेसले सहकारी पीडितको रकम फिर्ता, संसदीय छानबिन समिति गठन, गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिबारे नारा अगाडि सारेको छ। त्यस्तै दर्शकबिन कोशी प्रदेश सभाको आजको बैठक पनि नेपाली काङ्ग्रेसले बहिष्कार गरेको छ। काङ्ग्रेसका प्रमुख सचेतक गोपाल तामाङले प्रदेश सभा सचिवालयलाई पत्र पठाउँदै बैठकमा अनुपस्थित रहने जनाएका हुन्। प्रस्तुत विषयमा मिति 2081 वैशाख 27 गते गठित कोशी प्रदेश सरकार गठनका क्रममा वैधानिक प्रक्रिया नपुगेको पक्ष अहिलेसम्म निरूपण हुन सकेको छैन। कोशी प्रदेशमा सरकार गठनबारे विवाद सम्मानित सर्वोच्च अदालतमा विचारित रहेको तथ्य सभामुख महोदयलाई पुनः स्मरण गराउँछौँ, तामाङले पत्रमा भनेका छन्। सरकार गठनबारेको विषयमा निचोडमा पुग्नकै निम्ति सर्वोच्च अदालतले एजेट 16 गतेलाई मुद्दाको पेशी तोकेको विषय पनि हामी सबैको जानकारीमा नै छ। नेपाली काङ्ग्रेस कोशी संसदीय दल अदालतमा विचारित यो मुद्दाको टुङ्गो नलागेसम्म प्रदेश सभा बैठक सञ्चालन गर्न नहुने पक्षमा उभिएको छ। यो विषयमा प्रदेश सभाका सबै सरकारवालाहरूमा जानकारी गराइसकेको समेत उनले बताएका छन्। उनले भनेका छन्, यसबारे हामीले प्रदेश सभाका सबै सरकारवालामा जानकारी गराइसकेका छौँ। यदि बिजेट 13 लागि सभामुखज्यूबाट प्रदेश सभाको बैठक बोलाइएको विषय जानकारीमा आएको छ, सरकारबारे विवाद अदालतबाट टुङ्गो नलागेसम्म बैठक सञ्चालन नगर्नु भन्ने हाम्रो मागलाई सभामुखज्यूबाट सम्बोधन हुने अपेक्षा गरेका छौँ। त्यस्तै दर्शकबिन पोखरा महानगरपालिका 17 बिरौटा अन्नपूर्ण मार्ग बस्ने 60 वर्षीय लक्ष्मीकान्त शर्माको घरबाट लाखौँ रुपियाँ बराबरको चोरी भएको छ। घरको ढोकाको तालचा फोडेर सुनका गरगहना 34 तोला 55 लाल र नगद 3,75,000 रुपियाँ नगद चोरी भएको प्रहरीको भनाइ छ। त्यस्तै सोही घरमा भाडामा बस्ने सूर्यदेवी पौडेलको सुनका गरगहना 2 तोला 70 लाल तथा नगद 5,000 रुपियाँ र अन्जु छेत्रीको नगद 15,000 तथा विभिन्न जिन्सी सामानहरू समेत गरी करिब 70,82,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। लक्ष्मीकान्त बुधबार पोखरा महानगरपालिका 22 पाउद स्थित पुरानो घर गएकोमा शनिबार घर फर्की आइहेर्दा उक्त नगद तथा सुनका गरगहना चोरी भएको बताइएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार अभिव्यक्तिको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 11 रामपत निवासी कमल मुखियाको उपचारको क्रममा निधन भएको छ। अन्दाजी 37 वर्षीय मुखिया सवार लु 23P 889 नम्बरको मोटरसाइकललाई जेठ 7 गते बिहान मालारानीको बागीबाट सन्धिखर्क आउँदै गरेको देउराली यातायात प्रणालीको लु 1J 1987 नम्बरको यात्रुवाहक जीपले बिहारै नजिकैको सडकमा 81 ठक्कर दिएको थियो। जीपको ठक्करबाट गम्भीर घाइते भएका मुखियालाई अर्घाहाँची अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि बुटोलको चौराहा अस्पतालमा रेफर गरिएको थियो। दुर्घटनामा गम्भीर घाइते मुखियाको चौराहा अस्पतालमा पनि उपचार हुन नसकेपछि निजलाई थप उपचारको लागि भैरवा मेडिकल कलेजमा रेफर गरिएको थियो। विडम्बना जेठ 13 गते आइतबार बिहान करिब 9:30 बजेको समयमा मुखियाको उपचारकै क्रममा दुःखद निधन हुन पुगेको खबर प्राप्त भएको छ। मृतक कमल मुखियाको शव अहिले अस्पतालमै रहेको बुझिएको छ।